ल माननीय सदस्य हरि ढकाल आफ्नो कुराहरू 3 मिनटभित्र राख्नुहोस् र यो आकस्मिक समयमा हाम्रो नियमावलीले व्यवस्था गरेको नियमावली 15 को प्रतिबन्धात्मक वाक्यमाथि ध्यान राखेर यहाँले आफ्नो अभिव्यक्ति दिनुहुनेछ। सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु, यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उन्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उन्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाखवाला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेल भरि भरिएका युवा जति सबै समाउनुपर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।